अहिले भर्खरै एकजनाको उद्धार भएको छ हेलिकप्टरबाट, र त्यसभन्दा अगाडि नयाँ पुलबाट तिनजनाको र यसभन्दा अगाडि एकजनाको उद्धार गरी अहिले घाइते यहाँ पहिरोमा परेर बारीमा परेर घाइते भएका पाँचैजनाको उद्धार भइसकेको छ, र अन्य सामान्य घाइतेलाई चाहिँ यहाँ नजिकै 12 बजे पुर्याउने तयारी भइरहेको छ। खोजी कार्यका लागि एकदमै धेरै कठिनाइ भयो किनभने बाढी दुवैतर्फबाट आएको थियो, बस्ती बिचमा पर्यो र बस्तीको छेउछेउ दुवै छेउबाट आएको बाढीको कारणले गर्दाखेरि बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ, बाटो नै पुरै कटान भएको हुँदाखेरि यहाँ चाहिँ सोचेको भन्दा एकदम कम धेरै पछिको समयमा मात्रै बिरामीको उद्धार भयो, त्यो पनि धेरै मुस्किल भयो यहाँको भूगोलको हिसाबको कारणले गर्दा, भूगोलको कारणले गर्दाखेरि यहाँ चाहिँ आसपासमा चाहिँ हेलिकप्टर ल्यान्ड गर्ने ठाउँमा हुँदाखेरि चाहिँ समस्या भयो, र अहिले चाहिँ यहाँ मान्छेको यो आधी भाग रोड र आधी भाग चाहिँ मान्छेको पारी रहेको ठाउँमा चाहिँ ल्यान्ड गरेर त्यहाँबाट भर्खरै एकजनाको उद्धार भएको छ, र त्यसमध्येबाट पाँचैजनाको मध्येबाट एकजनाको चाहिँ ह्याम्स अस्पतालमा उपचारको लागि लगिने भन्ने चाहिँ हामी सूचना प्राप्त भयो, तर अहिले भर्खरै यहाँबाट लगिएको बिरामीलाई चाहिँ अब हामी यहाँबाट हिँडिसकेपछि कुन अस्पताल लाने हामी त्यो फाइनल गर्छौँ भनेर उहाँले चाहिँ भन्नु भएको छ। अवस्था एकदम भयावह अवस्था छ, अवस्था यति नाजुक छ कि यहाँ अहिलेसम्म पनि पानी पनि पिउन नपाइरहेको अवस्थामा छ यहाँका स्थानीयहरू, पानी खान पाइरहेको छैन, कतिको लुगै नभएर जो बसेका घर छन् त्यही घरको लुगाहरू लाएर बसिरहेको अवस्था, खाना नपाएको अवस्था, पानी नभएर पानी पिउन नपाएको अवस्था छ, तर मानवीय उद्धार स्थानीयले खोजी कार्य त अब गरेको हो, तर पुलिस प्रशासनलाई पनि अब बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि वैकल्पिक बाटोबाट आउँदाखेरि उहाँहरूले पनि बाटो धेरै लामो भएको कारणले गर्दाखेरि उहाँहरूले पनि सोचेको भन्दा एकदम ढिलो समयमा आइपुग्नु भयो, फेरि त्यसमा पनि वैकल्पिक बाटोबाट पनि 4 खोला तरेर अनि सबै पहिरै पहिरेको बाटोहरू बाटो चाहिँ आउनुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरू पनि एकदम जोखिम मोलेर बिहान 9 बजे चाहिँ यहाँ आइपुगिसक्नु भएको थियो। यी बाढी पीडितहरूको लागि राहतको सामग्री केही पनि छैन, अहिले उहाँहरू पारी जुन बस्तीको बस्ती छ सोही बस्तीमा 1-2 पसल भएको कारणले गर्दाखेरि त्यहीँ आएर उहाँहरू यहीँ आँगनमा बसेर चाउचाउहरू खाइरहेको अवस्था छ, कुनै पनि निकायले उहाँहरूको लागि खाने लत्ता कपडा केहीको पनि व्यवस्था गरिएको चाहिँ देखिएको छैन।